हाई एभ्रिवान, मेरो नाम तपन शर्मा र मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आजको यस ट्युटोरियलमा चाहिँ हामीले कुनै पनि लाराभेल एप्लिकेसनमा ई-सेवा पेमेन्ट गेटवेलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने भनेर हेर्न गइरहेका छौं। र कुनै पनि लाराभेल एप्लिकेसनमा ई-सेवा इन्टिग्रेट गर्नको लागि चाहिँ हामीले पहिला लाराभेललाई इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ मैले मेरो htdocs फोल्डर जुन चाहिँ C भित्र XAMPP भन्ने फोल्डरमा छ, त्यहाँ चाहिँ मैले सुरुमा कमान्ड प्रम्प्ट खोल्छु, cmd टाइप गरेर। लाराभेल एप्लिकेसन इन्स्टल गर्नको लागि चाहिँ हामीले एउटा कमान्ड एन्टर गर्नुपर्ने हुन्छ र त्यो कमान्ड चाहिँ composer create project prefer distribution चाहिँ हाम्रो laravel/laravel हुन्छ र हाम्रो प्रोजेक्टको नाम चाहिँ मैले eSeva_tutorial राख्ने छु र मैले लाराभेल भर्जन 7 युज गर्न गइरहेको छु। यति इनपुट गरेर एन्टर गरिसकेपछि चाहिँ लाराभेल एप्लिकेसन हाम्रो कम्प्युटरमा इन्स्टल हुन्छ, जुन चाहिँ eSeva tutorial भन्ने फोल्डरमा इन्स्टल हुन्छ। र यसलाई एन्टर गरौँ र यो इन्स्टल हुने बेलासम्म चाहिँ मैले भिडियोलाई पज गरेर इन्स्टल कम्प्लिट भएपछि चाहिँ रिज्युम गर्ने छु। र फाइनली हाम्रो लाराभेल एप्लिकेसन चाहिँ इन्स्टल भएको छ र यसलाई चाहिँ मैले मेरो कोड एडिटरमा ओपन गर्ने छु। सो cd गर्न पर्यो मैले eSeva ट्युटोरियलमा र यसमा कोड डट गरेपछि चाहिँ हाम्रो कोड एडिटर ओपन हुन्छ, जुन चाहिँ विजुअल स्टुडियो कोड हो। र यसलाई चाहिँ मैले क्लोज गर्न सक्छु अब। र यो एप्लिकेसनको लागि चाहिँ मैले एउटा URL डिफाइन गरेको छु, जुन चाहिँ eSeva.test भनेर छ। सो बाइ डिफल्ट चाहिँ हाम्रो यो होम पेज, यो चाहिँ वेलकम पेज ओपन हुन्छ लाराभेल एप्लिकेसनमा। र यसलाई चाहिँ हामीले एडिट गर्ने छौं, जुन चाहिँ हाम्रो रिसोर्सेस भ्युजको भित्र welcome.blade.php भन्ने फाइल चाहिँ बाइ डिफल्टमा हाम्रो होम पेजमा ओपन हुन्छ। र यसलाई चाहिँ यसमा चाहिँ मैले कस्टमाइज गर्ने छु यो पेजलाई। यो लिंक्सहरु सबै डिलिट गर्दिम र अब ओपन गरे भने चाहिँ हाम्रो पेज एम्प्टी आउँछ। र यसमा चाहिँ मैले मेरो ब्राउजरमा चाहिँ eSeva को डकुमेन्टेसन ओपन गरेको छु। र यसमा चाहिँ बेसिकली हाम्रो eSeva पेमेन्टलाई इन्टिग्रेट गर्नको लागि चाहिँ दुईटा स्टेप्स हुन्छ। पहिलो स्टेप चाहिँ हाम्रो इम्प्लिमेन्टेसन भयो। इम्प्लिमेन्टेसनमा चाहिँ पहिलो स्टेप चाहिँ हाम्रो इन्टिग्रेसन भयो। इन्टिग्रेसनमा चाहिँ हामीले eSeva सर्भरलाई चाहिँ एउटा रिक्वेस्ट पठाउन पर्ने हुन्छ। त्यो रिक्वेस्ट चाहिँ अब जुन पनि ल्याङ्ग्वेजमा हामीले इम्प्लिमेन्ट गर्न मिल्यो, हामीले HTML को फर्मबाट पठाउन पनि मिल्यो, जावास्क्रिप्टबाट पनि मिल्यो, पाइथनबाट पनि मिल्यो र PHP बाट नि रिक्वेस्ट सेन्ड गर्न मिल्छ। र त्यो रिक्वेस्ट चाहिँ हाम्रो फर्म पोस्ट टाइपको रिक्वेस्ट हुन्छ। गेट र पोस्ट दुईटा खालको रिक्वेस्ट हुन्छ भने हाम्रो यसमा चाहिँ फर्ममा चाहिँ पोस्ट मेथडबाट चाहिँ eSeva को सर्भरलाई चाहिँ रिक्वेस्ट पठाउँछौं। र यसमा चाहिँ हामीले केही प्यारामिटर्सहरु हुन्छ, तिनीहरुलाई चाहिँ त्यो भ्यालुहरुलाई चाहिँ हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो फर्मलाई चाहिँ सुरुदेखि एन्डसम्म चाहिँ कपी गरेर मेरो कोड एडिटरको जुन चाहिँ हाम्रो यो वेलकम पेज छ त्यसमा चाहिँ पेस्ट गर्छु। र यसलाई सेभ गरेर चाहिँ हामीले यसलाई ब्राउजरमा ओपन गर्यो भने चाहिँ एउटा सिम्पल सबमिट बटन आउँछ। र यो सबमिट बटन क्लिक गर्यो भने चाहिँ अब हाम्रो फर्म चाहिँ eSeva को सर्भरमा चाहिँ यो फर्मले रिक्वेस्ट पठाउँछ र eSeva को पेज ओपन हुन्छ। सो त्यो गर्न भन्दा पहिला चाहिँ अब हामीले हाम्रो डकुमेन्टेसनलाई हेरौं। यसमा चाहिँ अब केही प्यारामिटर्सहरु हुन्छ जुन चाहिँ हामीले आफैले स्पेसिफाई गर्नुपर्ने हुन्छ। जस्तै अब यो टी अमाउन्ट भनेको चाहिँ हाम्रो टोटल अमाउन्ट हो। यो टोटल अमाउन्ट भनेको चाहिँ यो सबै यो चारवटा प्यारामिटर्सहरुलाई चाहिँ हामीले जोडेर चाहिँ यो फाइनलमा यो टी अमाउन्ट भनेर टोटल अमाउन्ट आउँछ। र यसमा यो अमाउन्ट भनेको चाहिँ हाम्रो टोटल अब कार्टमा चाहिँ कतिवटा प्रोडक्ट छ
त्यो प्रोडक्टहरुको चाहिँ सबै सम गर्यो भने चाहिँ हाम्रो यो टोटल अमाउन्ट भनेको त्यो अमाउन्ट हुन्छ र टीएक्स अमाउन्ट भनेको चाहिँ हाम्रो ट्याक्स अमाउन्ट हुन्छ। अब हामीले कुनै पनि प्रोडक्टमा ट्याक्स एप्लाई गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले त्यो ट्याक्स अमाउन्ट चाहिँ यो प्यारामिटरमा स्पेसिफाई गर्न मिल्छ। र पीएससी भनेको चाहिँ हाम्रो प्रोडक्टको सर्भिस चार्ज हुन्छ। कुनै पनि प्रोडक्टमा हामीले कति % सर्भिस चार्ज लिने, सो त्यसको बेसिसमा चाहिँ हामीले त्यो अमाउन्ट पनि स्पेसिफाई गर्न मिल्छ। र पीडीसी भनेको चाहिँ हाम्रो प्रोडक्टको डेलिभरी चार्ज। सो कुनै पनि प्रोडक्ट अब हामीले कुनै एउटा लोकेसनमा पठाउनु पर्ने छ भने त्यसको लागि डेलिभरी चार्ज कति लाग्ने छ त्यो चाहिँ हामीले यो प्यारामिटरमा स्पेसिफाई गर्न मिल्छ। र टोटल अमाउन्ट भनेको चाहिँ हाम्रो सबै 4वटा प्यारामिटर्सको टोटल सम हुन्छ। र यसमा पीआईडी भनेको चाहिँ एउटा युनिक आईडी हुन्छ जुन चाहिँ हरेक अर्डरको लागि चाहिँ युनिक हुन्छ। सो एउटा ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ हामीले एउटा युनिक पीआईडी युज गर्नुपर्ने हुन्छ। र एससीडी भनेको चाहिँ हाम्रो मर्चेन्ट कोड हुन्छ। र हामीले चाहिँ ई सेवासँग पार्टनरशिप गर्दाखेरि एउटा मर्चेन्ट अकाउन्ट बनाउँदाखेरि चाहिँ उनीहरूले हामीलाई एउटा युनिक मर्चेन्ट कोड प्रोभाइड गर्छन्। उनीहरूले एउटा युनिक मर्चेन्ट कोड हामीलाई दिन्छन् र त्यो कोडलाई चाहिँ हामीले यो प्यारामिटरमा स्पेसिफाई गर्नुपर्ने हुन्छ। र यो दुईटा प्यारामिटर भनेको चाहिँ हाम्रो एसयू र एफयू। र कुनै पनि यदि ई सेवाको ट्रान्ज्याक्सन चाहिँ सक्सेसफुली कम्प्लिट भयो भने, यदि ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट भयो भने त्यो केसमा चाहिँ हामीले हाम्रो वेबसाइटको एड्रेसमा चाहिँ एउटा एसयू भन्ने भ्यालु रिसिभ गर्छौँ। र यदि त्यो ट्रान्ज्याक्सन चाहिँ फेल अथवा पेन्डिङ भयो भने चाहिँ हामीले एफयू को भ्यालु रिसिभ गर्नेछौँ। र यो भ्यालु रिसिभ गरेको आधारमा चाहिँ हामीले आफ्नो कोडलाई एक्जिक्युट गर्छौँ र हाम्रो ट्रान्ज्याक्सनलाई कम्प्लिट अथवा त्यसलाई एबोर्ट गर्ने भन्ने डिसिजन चाहिँ यो भ्यालुबाट गर्न सकिन्छ। र यो सक्सेस युआरएल अथवा फेलियर युआरएल भनेको चाहिँ हामीले जब हामीले ई सेवाको सर्भरमा चाहिँ कुनै ट्रान्ज्याक्सन गर्नको लागि चाहिँ रिक्वेस्ट पठाउँछौँ र त्यसपछि यदि त्यो ट्रान्ज्याक्सन सक्सेसफुल अथवा फेलियर भइसकेपछि चाहिँ ई सेवाले कुन चाहिँ साइट कुन चाहिँ वेबसाइटमा रिडाइरेक्ट गर्ने भनेर चाहिँ हामीले त्यहाँ चाहिँ एउटा युआरएल प्रोभाइड गर्नुपर्ने हुन्छ। र त्यो युआरएल भनेको चाहिँ हाम्रो सक्सेस युआरएल अथवा फेलियर युआरएल हुन्छ। र यो कोडलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दाखेरि अझ राम्रोसँग बुझ्छौँ यो के रहेछ भन्ने कुरा चाहिँ। र हामीले सबै प्यारामिटर्स जति छन् हामीले यो फर्मबाट जति प्यारामिटर्सहरू पठाउँछौँ तिनीहरूको भ्यालु चाहिँ हामीले राख्नुपर्ने हुन्छ र एम्प्टी राख्नु हुँदैन। र यदि अब ट्रान्ज्याक्सन अमाउन्ट, यदि ट्याक्स अमाउन्ट र प्रोडक्ट सर्भिस चार्ज र प्रोडक्ट डेलिभरी चार्जको भ्यालु हामीलाई चाहिँदैन भने त्यो केसमा चाहिँ हामीले त्यसको भ्यालु 0 राख्नुपर्ने हुन्छ। र हाम्रो जुन रिडाइरेक्ट युआरएल को जुन एड्रेस हुन्छ त्यो चाहिँ एचटीटीपी अथवा एचटीटीपीएस बाट चाहिँ सुरु हुनुपर्ने छ, त्यो वेबसाइटको एड्रेस भयो। र यदि हाम्रो रेस्पोन्स चाहिँ सक्सेस भएको छ भने त्यो केसमा चाहिँ हाम्रो सक्सेसफुलको रेस्पोन्स चाहिँ यो फर्मेटमा हुनेछ। र यसमा चाहिँ हामीले केही प्यारामिटर्सहरू ई सेवाको सर्भरबाट पनि रिसिभ गर्छौँ। र यदि हाम्रो ट्रान्ज्याक्सन सक्सेसफुल भएको छ भने हामीले क्यू को भ्यालु चाहिँ एसयू भनेर रिसिभ गर्नेछ जुन चाहिँ यहाँ पनि नोटिफाई गरेको छ। र त्यसमा अरू 2-3वटा प्यारामिटर्स चाहिँ हामीले रिसिभ गर्छौँ जसमा ओआईडी भनेको चाहिँ हाम्रो प्रोडक्ट आईडी हुन्छ। र अमाउन्ट भनेको चाहिँ हाम्रो जुन टोटल अमाउन्ट जुन चाहिँ हामीले ई सेवाको सर्भरलाई पठाउँछौँ त्यो चाहिँ हाम्रो यो टोटल अमाउन्ट हुन्छ। र रेफरेन्स आईडी भनेको चाहिँ हाम्रो एउटा युनिक आईडी हुन्छ जुन चाहिँ ई सेवाले त्यो ट्रान्ज्याक्सनको लागि चाहिँ जेनेरेट गरेको हुन्छ। र त्यो रेफरेन्स आईडी चाहिँ हामीले त्यो रिक्वेस्टमा रिसिभ गर्छौँ जुन चाहिँ यहाँ पनि डिफाइन गरेको छ। र यदि त्यो ट्रान्ज्याक्सन फेल भयो भने चाहिँ हामीले यस्तो खालको एड्रेस यस्तो खालको रेस्पोन्स चाहिँ रिसिभ गर्छौँ जहाँ हाम्रो क्यू को भ्यालु चाहिँ एफयू हुनेछ जसले चाहिँ हाम्रो ट्रान्ज्याक्सन फेल भयो भन्ने जनाउँछ। र यो पार्टलाई चाहिँ हामीले पहिला इम्प्लिमेन्ट गरौँ र त्यसपछि हामी चाहिँ दोस्रो पार्टमा लाग्नेछौँ। सो मैले चाहिँ मेरो भिजुअल स्टुडियो कोड ओपन गर्छु र यसमा चाहिँ हामीले अहिलेलाई चाहिँ टेस्टिङ पर्पसको लागि चाहिँ हामीले यसको भ्यालुहरू चाहिँ बाइ डिफल्ट यति नै राख्नेछौँ। र यो 4वटा प्यारामिटरलाई टोटल सम गर्दाखेरि चाहिँ हाम्रो टोटल अमाउन्टको समसँग बराबर हुन पर्छ। र यसमा चाहिँ टेस्टिङको लागि चाहिँ हामीले मर्चेन्ट कोड चाहिँ हामीले इपे पेमेन्ट भनेर राख्न सक्छौँ। र यो
जुन हाम्रो PID छ त्यसलाई चाहिँ अहिलेको लागि मैले एउटा र्यान्डम नम्बर राख्दिने छु र हाम्रो यो इनपुट भ्यालु जुन चाहिँ हाम्रो SU छ यो चाहिँ हाम्रो एउटा रिडाइरेक्ट URL यसमा इनपुट गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ मैले आफ्नो एउटा URL डिफाइन गर्ने छु जुन चाहिँ iseva.test हुनेछ /payment verify भनेर चाहिँ एउटा URL डिफाइन गर्ने छु जुन चाहिँ मैले हाम्रो राउट्सको फाइलमा गएर पनि यसलाई डिफाइन गर्छु र यो URL भनेको चाहिँ हाम्रो रिडाइरेक्ट URL हुन्छ सो जब हाम्रो ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट हुन्छ इसेवाको सर्भरबाट ट्रान्ज्याक्सन कम्प्लिट भइसकेपछि चाहिँ इसेवाले कुन चाहिँ वेब एड्रेसमा फेरि फर्केर रिटर्न आउने भनेर चाहिँ यो हामीले चाहिँ हाम्रो आफ्नो सर्भरको एड्रेस दिन पर्ने हुन्छ यहाँ र यो एड्रेसमा चाहिँ हामीले आफ्नो अझै फर्दर ट्रान्ज्याक्सनलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौं र हामीले चाहिँ यसमा यो चाहिँ हामीले कन्ट्रोलरमा गएर यसलाई ट्रान्ज्याक्सनलाई प्रोसेसिङ गर्छौं ओके ल यो यसको लागि चाहिँ अब यति यसलाई सेभ गरेर हामी चाहिँ हाम्रो राउट्स फोल्डरमा गएर web.php मा चाहिँ एउटा नयाँ राउट डिफाइन गरौँ जसले जुन चाहिँ हाम्रो गेट मेथड नै हुनेछ र यो राउटको नाम चाहिँ पेमेन्ट भेरिफाई हुन्छ र यसलाई एउटा कन्ट्रोलर डिफाइन गरौँ जब हामीले यो राउट जब हाम्रो वेबसाइटमा यो राउट चाहिँ जब हाम्रो ब्राउजरमा हामीले एन्टर गर्छौं तब हामी कुन कन्ट्रोलरमा जाने भनेर चाहिँ हामीले यसमा डिफाइन गर्नुपर्छ जुन चाहिँ मैले यो एरेमा डिफाइन गर्न सक्छु सो मैले चाहिँ यसमा इसेवा कन्ट्रोलर भनेर एउटा कन्ट्रोलर बनाउँछु र त्यसमा एउटा मेथड डिफाइन गर्छु जहाँ चाहिँ भेरिफाई पेमेन्ट भनेर चाहिँ एउटा मेथड डिफाइन गर्छु र त्यसको नाम चाहिँ payment.verify भनेर राख्ने छु सो पहिला चाहिँ हामीले यो कन्ट्रोलर क्रिएट गर्नु पर्यो इसेवा कन्ट्रोलर त्यसको लागि चाहिँ हामीले हाम्रो टर्मिनल ओपन गरौँ टर्मिनलमा गएर चाहिँ हामीले कन्ट्रोलर क्रिएट गर्ने एउटा कमान्ड टाइप गरौँ सो php artisan make कन्ट्रोलर र हाम्रो कन्ट्रोलरको नाम चाहिँ इसेवा कन्ट्रोलर छ जुन चाहिँ मैले पेस्ट गर्ने छु र एन्टर गर्ने सो हाम्रो कन्ट्रोलर चाहिँ क्रिएट भएको छ जुन चाहिँ हाम्रो एप http भित्र कन्ट्रोलर्स फोल्डरमा इसेवा कन्ट्रोलर भनेर एउटा कन्ट्रोलर क्रिएट भयो र हामीले एउटा नयाँ फंक्सन डिफाइन गरौँ जुन चाहिँ भेरिफाई पेमेन्ट भनेर हुन्छ सो इसेवा कन्ट्रोलरमा गएर एउटा फंक्सन डिफाइन गरौँ जसको नाम चाहिँ भेरिफाई पेमेन्ट हुनेछ र यसले एउटा रिक्वेस्ट अब्जेक्ट पनि रिसिभ गर्छ एउटा रिक्वेस्टको एउटा अब्जेक्ट पनि आउँछ यसमा जसबाट चाहिँ हामीले जति पनि हाम्रो एड्रेसमा त्यो प्यारामिटर्सहरु हुन्छ यो रिक्वेस्टको अब्जेक्टबाट चाहिँ हामीले एक्सेस गर्न सक्छौं सो पहिला चाहिँ एउटा स्टेटस भन्ने भेरिएबल डिफाइन गरौँ जसमा चाहिँ हामीले हाम्रो ट्रान्ज्याक्सनको स्टेटसलाई चाहिँ रिसिभ गर्न सक्छौं र त्यो प्यारामिटरको नाम जसमा हामीले त्यो भ्यालु जुन चाहिँ SU अथवा FU हुन्छ त्यो चाहिँ हामीले Q भन्ने भेरिएबलमा रिसिभ गर्छौं र त्यो भ्यालुलाई चाहिँ हामीले यो स्टेटस भन्ने भेरिएबलमा राखिसकेपछि यसलाई चाहिँ हामीले डाइडम गरेर हेरौं हाम्रो भ्यालु चाहिँ के आउँछ यो स्टेटस भन्ने भेरिएबलमा र यति गरिसकेपछि अब चाहिँ मैले मेरो ब्राउजरमा गएर जब यो सबमिट बटन क्लिक गर्छु तब चाहिँ के हुन पर्यो भन्दाखेरि इसेवाको इसेवाको वेबसाइट ओपन हुन्छ किनकि हामीले हाम्रो welcome.blade.php मा इसेवाको सर्भरमा चाहिँ इसेवाको यो लिंकमा चाहिँ हामीले पोस्ट मेथडको एउटा रिक्वेस्ट पठाउँछौं र हामीले यो प्यारामिटर्सको भ्यालुहरु पनि त्यो इसेवाको सर्भरमा पठाउँछौं र यो सबै भ्यालुहरु सबै यो जति हामीले प्यारामिटरमा यो डिफाइन गरेको छौं यो सबै भ्यालु इसेवाको सर्भरले रिसिभ गर्ने छ र त्यसलाई प्रोसेस गरिसकेपछि हामीलाई फेरि एउटा रेस्पोन्स पठाउने छ त्यो रेस्पोन्समा चाहिँ हामीले
के भ्यालुहरु रिसिभ गर्छौं जुन चाहिँ यहाँ डिफाइन गरेको छ। यो तीनटा प्यारामिटर चाहिँ हामीले त्यो रेस्पोन्समा रिसिभ गर्छ र त्यसलाई चाहिँ प्रोसेसिङ गरेर हामीले त्यसपछि फर्दर हाम्रो ट्रान्जेक्सनलाई अगाडि बढाउँछौं। सो म अब मेरो ब्राउजरमा गएर सबमिट बटन क्लिक गरिसकेपछि हामीले चाहिँ यो क्यू भन्ने प्यारामिटर चाहिँ रिसिभ गर्छौं। क्वेरी को ठाउँमा चाहिँ हामीले एसयू अथवा एफयू भेट्छौं र यदि हाम्रो ट्रान्जेक्सन चाहिँ सक्सेसफुल भएको छ भने हामीले एसयू भन्ने भ्यालु चाहिँ यहाँ देख्न पाउँछौं। सो सबमिटमा क्लिक गरे र हाम्रो ई सेवाको पेज खुल्यो र यसको डमी ई सेवा यसको टेस्टिङ गर्नको लागि चाहिँ ई सेवा आईडी र ई सेवा पासवर्ड चाहिँ ई सेवा आईडी चाहिँ तपाईले यही हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ई सेवा आईडी हुन्छ भने यसको ई सेवा पासवर्ड भनेको चाहिँ क्यापिटल NEPAL @123 हुनेछ र यसलाई अनहाइड गर्यो भने हाम्रो पासवर्ड हेर्न मिल्यो र मैले चाहिँ अब यसमा लगइन क्लिक गर्छु। अब हाम्रो यो ट्रान्जेक्सन चाहिँ फेल भयो किनकि मल्टिपल अटेम्प्ट्स फर द सेम ट्रान्जेक्सन भनेर एरर आयो र यसको लागि चाहिँ यसलाई हटाउनको लागि चाहिँ मैले यसमा अझै एक दुईवटा नम्बर थपेर चाहिँ यो प्रोसेस आईडी को भ्यालुलाई चाहिँ युनिक बनाउने छु र फेरि हाम्रो वेबसाइट हाम्रो ब्राउजरमा गएर यो पेजलाई रिलोड गरेर फेरि सबमिट बटनमा क्लिक गर्ने छु र यसपछि फेरि लगइनमा क्लिक गर्दा चाहिँ हामी सक्सेसफुली लगइन भएका छौं। ओके, हामी सक्सेसफुल लगइन भएका छैनौं। प्रोडक्ट अमाउन्ट ओके। मेरो यो माइक्रोसफ्ट एजमा चाहिँ केही समस्या आएको छ र त्यसकारणले चाहिँ मैले एउटा नयाँ गुगल क्रोमको विन्डो ओपन गर्ने छु र गुगल क्रोममा गएर चाहिँ फेरि मैले मेरो वेबसाइटको एड्रेस इनपुट गर्ने छु र सबमिटमा क्लिक गर्ने छु र अब चाहिँ फेरि लगइन क्लिक गरौँ र यसमा चाहिँ हामी सक्सेसफुल लगइन भएका छौं र अब यो कन्टिन्यू पेमेन्ट गरेर कन्फर्म गरिसकेपछि चाहिँ हामी चाहिँ अब यो वेबसाइटमा फेरि रिडाइरेक्ट हुनेछौं यो वेब एड्रेसमा र यो वेब एड्रेसमा रिडाइरेक्ट हुने बित्तिकै हामी हामीले चाहिँ के गरिरहेको छौं भन्दाखेरि हामी चाहिँ पेमेन्ट भेरिफाई राउट एड्रेसमा आउने हिट गर्ने बित्तिकै हामी ई सेवा कन्ट्रोलरमा गएर भेरिफाई पेमेन्ट भन्ने मेथडमा जानेछौं र त्यो भेरिफाई पेमेन्टमा चाहिँ हामीले एउटा रिक्वेस्ट को अब्जेक्ट रिसिभ गर्छौं र त्यो रिक्वेस्ट को अब्जेक्टमा चाहिँ हामीले हाम्रो वेब एड्रेसको जति पनि प्यारामिटरको भ्यालुहरु छ त्यो चाहिँ हामीले त्यहाँबाट एक्सेस गर्न सक्छौं र यो केसमा चाहिँ हामीले एउटा स्टेटस भन्ने भेरिएबल क्रिएट गरेर त्यहाँ चाहिँ हामीले क्यू भन्ने भेरिएबलको भ्यालु चाहिँ स्टेटसमा त्यसको भ्यालु स्टोर गरेर हामीले यसलाई चाहिँ डायग्राम गरिरहेका छौं। सो यो हाम्रो केसमा चाहिँ हामीले एसयू भन्ने भेरिएबल चाहिँ डायग्राम हुनेछ। सो कन्फर्ममा क्लिक गर्ने छु मैले र हाम्रो ट्रान्जेक्सन चाहिँ सक्सेसफुल भएको छ त्यसै कारणले हामीले यहाँ चाहिँ एसयू भन्ने भेरिएबल चाहिँ प्रिन्ट भइरहेको छ अहिले र हामीले अझै 2-3 वटा प्यारामिटर चाहिँ यहाँ रिसिभ गरेको छौं र हामीले यो भ्यालुहरुलाई पनि फेरि हाम्रो रिक्वेस्ट अब्जेक्टबाट एक्सेस गर्न सक्छौं। सो हाम्रो अमाउन्ट भनेको चाहिँ रिक्वेस्टको अमाउन्ट हुन्छ र ओआईडी भनेको चाहिँ हाम्रो प्रोडक्ट आईडी हो। सो यो चाहिँ रिक्वेस्टको ओआईडी मा आउनेछ र रेफ आईडी भनेको चाहिँ एउटा युनिक रेफरेन्स आईडी जुन चाहिँ ई सेवालाई जेनेरेट गर्नेछ हरेक ट्रान्जेक्सनको लागि। त्यसलाई चाहिँ हामीले रिक्वेस्टको रेफ आईडी मा रिसिभ गर्नेछौं र यो भ्यालुहरुलाई हामीले यदि सबै भ्यालुलाई डम्प गर्यो भने चाहिँ हामीले त्यो भ्यालुहरु सबै हेर्न सक्छौं। ओआईडी र रेफरेन्स आईडी ल यति गरेर सेभ गरिसकेपछि हाम्रो ब्राउजरमा गएर यदि मैले फेरि रिलोड गरे भने चाहिँ हामीले सबै भ्यालुहरु चाहिँ यहाँ देख्न सक्छौं र यो भ्यालुहरु हाम्रो सबै भ्यालुहरु भयो जुन चाहिँ हामीले
हाम्रो ब्राउजरमा रिसिभ गरिरहेका छौँ, जुन चाहिँ हाम्रो ई-सेवाले सेन्ड गरेको रेस्पोन्स हो। र यति गरिसकेपछि चाहिँ अब हाम्रो नेक्स्ट स्टेप भनेको पेमेन्ट भेरिफिकेसन भन्ने स्टेप हुन्छ। र यो पेमेन्ट भेरिफिकेसन स्टेप हामीले किन गर्नुपर्ने हुन्छ भने चाहिँ यदि मैले यो ब्राउजरमा गएर यहाँ चाहिँ मैले हाम्रो भ्यालुहरूलाई चाहिँ अल्टर गर्न सक्छु। सो एमाउन्टको ठाउँमा मैले 100 को ठाउँमा 10 राखिदिएँ र OID को ठाउँमा 7 को ठाउँमा मैले 4 राखेर यदि यसलाई एन्टर गरिदियो भने यो भ्यालु चाहिँ हाम्रो सर्भरमा यति नै रिसिभ हुन्छ। सो हामीले यो भ्यालुलाई चाहिँ मेनुपुलेट, कसैले पनि यो भ्यालुलाई चाहिँ मेनुपुलेट गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले यो ट्रान्जेक्सन चाहिँ कतै पनि कसैले पनि यसलाई फ्रड नगरोस् अथवा चिट नगरोस् भन्ने हिसाबले चाहिँ हामीले यसमा फेरि पेमेन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। र त्यो पेमेन्ट भेरिफाई गर्दाखेरि चाहिँ हामीले एक दुईवटा प्यारामिटर्सहरू ई-सेवाको सर्भरलाई फेरि पठाउनु पर्ने हुन्छ। र त्यो प्यारामिटर्सहरूको भ्यालुहरू चाहिँ त्यो प्यारामिटर्सहरुमा चाहिँ हामीले एउटा प्यारामिटर चाहिँ हाम्रो टोटल एमाउन्ट हुन्छ र दोस्रो भनेको हाम्रो एससीडी जुन चाहिँ हाम्रो मर्चेन्ट कोड हुन्छ, आरआईडी भनेको हाम्रो रेफरेन्स आईडी र हाम्रो पीआईडी भनेको प्रोडक्ट आईडी। सो यो चारवटा प्यारामिटर्सहरु चाहिँ हामीले हाम्रो एरेमा राखेर फेरि हामीले ई-सेवाको सर्भरलाई चाहिँ पोस्ट रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र त्यसले चाहिँ चेक गर्छ कि यदि हामीले रिसिभ गरेको भ्यालु र हामीले सेन्ड गरेको भ्यालु जुन चाहिँ स्टार्टिङमा हामीले ई-सेवालाई पोस्ट रिक्वेस्ट पठाउँछौं त्यो भ्यालु यदि दुईटै म्याच हुन्छ भने चाहिँ हाम्रो ट्रान्जेक्सन सक्सेसफुल हुन्छ र यदि कुनै पनि कसैले पनि त्यो भ्यालुहरुलाई ट्रान्जेक्सन गर्दै कसैले यदि अल्टर गर्दियो अथवा चेन्ज गर्यो भने चाहिँ त्यो ट्रान्जेक्सन फेल हुन्छ र त्यसरी चाहिँ हाम्रो ट्रान्जेक्सन हाम्रो पेमेन्ट चाहिँ सिक्योर हुन्छ र फ्रड हुनबाट चाहिँ सेफ हुन्छ। सो पेमेन्ट भेरिफिकेसन स्टेपमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले किनकि हामी अब यो स्टेज यो पोजिसनमा छौं, यहाँ हामी जब भेरिफाई पेमेन्ट भन्ने कन्ट्रोलरमा आइसकेपछि अब यहाँ चाहिँ हामीले पीएचपी कोड एक्जिक्युट गर्न पनि मिल्यो किनकि हामी हाम्रो लारावेलको कन्ट्रोलरमा छौं। सो यहाँ चाहिँ हामीले पीएचपी कोड एक्जिक्युट गर्न पनि मिल्यो। सो मैले चाहिँ हाम्रो डकुमेन्टेसनको यो पेमेन्ट भेरिफिकेसन सेक्सनमा गएर चाहिँ पीएचपी कोडलाई चाहिँ कपी गर्ने छु र यो पीएचपी कोडलाई कपी गरेर मेरो कन्ट्रोलरमा आएर अब यसमा चाहिँ पहिला हामीले चेक गर्छौं कि यदि हाम्रो रिक्वेस्टको यदि हाम्रो स्टेटसको भ्यालु यदि सक्सेस छ भने चाहिँ हामीले हाम्रो ट्रान्जेक्सनलाई अगाडि बढाउँछौं अथवा सक्सेस छ भने चाहिँ हामीले हाम्रो ट्रान्जेक्सनलाई अगाडि बढाउँछौं र सक्सेस छैन भने चाहिँ हाम्रो ट्रान्जेक्सन एबोर्ट गर्ने छौं। सो यसमा चाहिँ मैले ट्रान्जेक्सन फेल्ड भनेर डाइटम गरिदिन सक्छु। सो तपाईले आफ्नो हिसाबले चाहिँ यो युजरलाई कसरी नोटिफाई गर्ने भनेर चाहिँ यहाँ डिफाइन गर्न मिल्यो। सो स्टेटसको भ्यालु यदि सक्सेस छ भन्नुको मतलब हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भएको छ र हामीले हाम्रो दोस्रो स्टेप जुन चाहिँ हाम्रो पेमेन्ट भेरिफिकेसन छ त्यसलाई चाहिँ अब फर्दर अझै प्रोसेस गर्न पर्ने हुन्छ र अब चाहिँ मैले यसमा हाम्रो पीएचपी कोडलाई चाहिँ पेस्ट गर्छु र यसमा चाहिँ एउटा दिन मिस्टेक्सहरु छ, कमाहरु मिसिङ छ यसमा। सो यो चाहिँ हामीले एन्टर गर्न पर्ने हुन्छ र यसमा चाहिँ URL भनेको हाम्रो फेरि एउटा दोस्रो URL हुन्छ जसमा चाहिँ हामीले पोस्ट रिक्वेस्ट पठाउन पर्ने हुन्छ र डेटामा चाहिँ हामीले हाम्रो सबै प्यारामिटर्सहरु स्पेसिफाई गर्न पर्ने हुन्छ र यो केसमा चाहिँ मैले स्टार्टिङमै 100 रुपैयाँ पठाएको थिएँ र यसमा चाहिँ एक्चुअल अमाउन्ट जति तपाईहरुले अब सपोज कार्डको आइटम्सहरुको टोटल अमाउन्ट युज गर्नु भएको छ भने यो त्यो अमाउन्ट चाहिँ यसमा इनपुट गर्नुपर्ने हुन्छ र यो जुन हामीले हाम्रो रिक्वेस्टबाट रिसिभ गरेको छौं यो अमाउन्टलाई चाहिँ इन्क्लुड गर्ने हैन र डेटाबेसबाट क्वेरी गरेको जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई चाहिँ यसमा स्पेसिफाई गर्ने र आरआईडी भनेको हाम्रो रेफरेन्स आईडी हुन्छ जुन चाहिँ हामीले रिक्वेस्टबाट रिसिभ गर्छौं र हाम्रो पीआईडी भनेको चाहिँ प्रोडक्ट आईडी भयो जुन चाहिँ मैले हाम्रो welcome.blade.php मा पठाएको छु। सो यसलाई कपी गरेर मैले यहाँ ल्याएर फेरि पेस्ट गर्ने छु
र एससीडी भनेको हाम्रो इपी पेमेन्ट भयो र यो कोडले चाहिँ अब के गर्छ भन्दाखेरि ई सेवाको सर्भरलाई फेरि एउटा पोस्ट रिक्वेस्ट पठाउँछ जसमा हाम्रो डेटा भनेको यो एउटा एरेको डेटालाई चाहिँ पोस्ट रिक्वेस्टको रूपमा ई सेवाको यो लिङ्कमा चाहिँ पोस्ट रिक्वेस्ट पठाउने छ र त्यो पठाइसकेपछि चाहिँ हामीले एउटा रेस्पोन्स रिसिभ गर्छौँ ई सेवाको सर्भरबाट फेरि एउटा रेस्पोन्स रिसिभ गर्छौँ र त्यो रेस्पोन्सलाई चाहिँ हामीले फेरि डाइटम गरेर हेरौँ के रिसिभ गर्छौँ भनेर र यदि रेस्पोन्सको भ्यालुमा चाहिँ सक्सेस आउँछ भने हाम्रो ट्रान्जेक्सन कम्प्लिट हुन्छ र यदि फेलियर आउँछ भने हाम्रो ट्रान्जेक्सन फेल हुन्छ। सो यो रेस्पोन्सको जुन सक्सेसफुल रेस्पोन्सको जुन स्निपेट हुन्छ त्यो चाहिँ यस्तो हुनेछ र यदि त्यसको भ्यालु चाहिँ सक्सेस छ, यदि ट्रान्जेक्सन सक्सेसफुल भयो भने चाहिँ हामीले सक्सेस भनेर रेस्पोन्स रिसिभ गर्छौँ र ट्रान्जेक्सन फेल भयो भने चाहिँ हामीले फेलियर भनेर रिसिभ गर्छौँ र त्यसको बेसिसमा चाहिँ अब हामीले फर्दर हाम्रो ट्रान्जेक्सनलाई फर्दर प्रोसेस गर्न सक्छौँ। यदि सक्सेस भयो भने चाहिँ हामीले अब नयाँ अर्डर क्रिएट गर्ने, अब त्यो युजर सम्बन्धीको अब डेटाबेसमा हामीले अर्डर टेबल डिफाइन गरेको छौँ भने चाहिँ त्यसको त्यो ट्रान्जेक्सनलाई चाहिँ अब नयाँ टेबलमा इन्सर्ट गर्ने, अब त्यो सबै प्रोसेसहरू चाहिँ हामीले त्यसपछि गर्न सक्छौँ। र अब यो चाहिँ मैले हाम्रो ब्राउजरमा गएर यसमा मैले 7 भन्ने भ्यालु चाहिँ अघि रिमुभ गरेको थिएँ र यसमा 100 चाहिँ अमाउन्ट थियो पहिला र यति गरिसकेपछि अब हामी अब यसपछि यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो यदि स्ट्याटस सक्सेस छ भने चाहिँ यो कोड एक्जिक्युट हुन्छ यहाँसम्म र त्यसपछि हामीले एउटा रेस्पोन्स भन्ने भेरिएबल रिसिभ गर्छौँ र त्यो रेस्पोन्सलाई चाहिँ हामीले डाइटम गरिरहेका छौँ। सो हाम्रो कोडमा चाहिँ हामीले यो रेस्पोन्सको भ्यालु हेर्न सक्छौँ र कोड गरे अनुसार चाहिँ हाम्रो भ्यालु हामीले रिसिभ गरेको रेस्पोन्समा चाहिँ सक्सेसको भ्यालु हुनुपर्छ। सो ब्राउजरमा गएर एकचोटि फेरि रिलोड गरौँ र मैले यो पहिलाको डम्पको भ्यालु चाहिँ त्यत्तिकै राखेछु सायद। सो यसलाई चाहिँ मैले कमेन्ट गरिदिन्छु र फेरि एकचोटि रिलोड गरौँ। सो सो यसमा देख्न सकिन्छ कि हाम्रो ट्रान्जेक्सन चाहिँ सक्सेसफुल भएको छ, त्यसका कारणले हामीले यसमा सक्सेस भन्ने चाहिँ स्ट्रिङ एउटा रिसिभ गरेको छौँ। सो यसको बेसिसमा अब हामीले फर्दर हाम्रो ट्रान्जेक्सनलाई चाहिँ प्रोसेस गर्न सक्छौँ। सो यसलाई चेक गर्नको लागि यदि हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भयो कि नै भन्ने चेक गर्नको लागि चाहिँ एउटा PHP को हेल्पर फङ्सन हुन्छ, त्यसलाई चाहिँ हामीले strpos भन्न सक्छौँ र त्यो strpos ले चाहिँ कुनै पनि दुईटा स्ट्रिङलाई कम्पेयर गर्छ। सो यो केसमा हामीले हाम्रो रेस्पोन्सलाई र हाम्रो सक्सेस भन्ने स्ट्रिङलाई कम्पेयर गर्छौँ र कुनै अब यदि रेस्पोन्स भन्ने हाम्रो स्ट्रिङमा सक्सेस भन्ने भ्यालु छ भने यो इफ कन्डिसन चाहिँ ट्रु हुनेछ। सो ट्रु भएको केसमा चाहिँ अब हामीले फर्दर हाम्रो ट्रान्जेक्सनलाई प्रोसेस गर्न सक्छौँ। सो प्रोसेस द ट्रान्जेक्सन फर्दर अथवा ट्रान्जेक्सन सक्सेसफुल भनेर यसमा मैले डाइटम गर्न सक्छु। र यदि हाम्रो str पोजिसनमा रेस्पोन्सको भ्यालु सक्सेस छैन भने चाहिँ हाम्रो ट्रान्जेक्सन फेल भयो भन्ने बुझिन्छ। त्यसका लागि मैले यसमा ट्रान्जेक्सन फेल भनेर डाइटम गर्न सक्छु। सो हाम्रो ट्रान्जेक्सन सो हाम्रो ई सेवाको एउटा कम्प्लिट इन्टिग्रेसनको जुन फ्लो हुन्छ त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गरेका छौँ र एकचोटि फेरि मेरो ब्राउजरमा गएर म रिलोड गर्छु र यो केसमा चाहिँ हामीले ट्रान्जेक्सन सक्सेसफुल भनेर चाहिँ रेस्पोन्स भ्यालु यहाँ चाहिँ प्रिन्ट हुन्छ। ओके, मैले यो माथिको डाइटमको भ्यालुलाई चाहिँ कमेन्ट गर्नुपर्छ र अब चाहिँ फेरि एकचोटि रिलोड गरौँ। सो यो केसमा हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भएको छ र यसरी हामीले चाहिँ कुनै पनि एउटा लार्भल एप्लिकेसनमा ई सेवालाई चाहिँ इन्टिग्रेट गर्न सक्छौँ। र मैले एउटा चाहिँ मैले चाहिँ एउटा आफैले डेभलप गरेको प्रोजेक्ट
जसमा चाहिँ मैले अब डेटाबेसबाट क्वेरी गरेर त्यसपछि फेरि यदि ट्रान्जेक्सन सक्सेसफुल छ भने चाहिँ त्यसको एउटा नयाँ अर्डर क्रिएट गर्ने, त्यो सबै एउटा प्रोजेक्टमा चाहिँ इम्प्लिमेन्ट गरेको छु। र त्यो प्रोजेक्टको चाहिँ मैले डेमो देखाउँछु कसरी अब इम्प्लिमेन्ट गरेको छु भनेर। सो ओपन गर्यो त्यो प्रोजेक्ट। सो मैले यो प्रोजेक्ट चाहिँ ओपन गरिसकेको छु र यसमा चाहिँ मैले एउटा कार्ड कन्ट्रोलर भन्ने कन्ट्रोलर चाहिँ डिफाइन गरेको छु र यो कन्ट्रोलरले चाहिँ कार्ड सम्बन्धी सबै जति अपरेसन जति टास्कहरू हुन्छ त्यो सबै चाहिँ यो कन्ट्रोलरले चाहिँ इम्प्लिमेन्ट गर्छ। र यसमा चाहिँ एउटा इन्डेक्स भन्ने फङ्सन छ जसले चाहिँ हाम्रो कार्डको ब्लेड फाइललाई चाहिँ रिटर्न गर्छ। र यसमा चाहिँ मैले एउटा सेसन आइडी भनेर चाहिँ डिफाइन गरेको छु जसले चाहिँ एउटा करेन्ट युजरको सेसन आइडीलाई चाहिँ स्टोर गरेर राख्छ। र साइट युआरएल भनेको चाहिँ हाम्रो अब सपोज हामीले टेस्टिङ गर्दाखेरि चाहिँ यो हाम्रो लोकल होस्टको डोमेनको एड्रेस हुन्छ भने, र प्रोडक्सनमा चाहिँ एक्चुअल डोमेनको एड्रेस हुन्छ, र मर्चेन्ट कोड भनेको हाम्रो जुन मर्चेन्ट कोड एक्चुअली ई सेवाले प्रोभाइड गर्छ, र युआरएल भनेको चाहिँ कुन चाहिँ युआरएललाई चाहिँ हामीले रिक्वेस्ट पठाउने, र सक्सेस युआरएल भनेको चाहिँ हाम्रो मैले यसमा साइट युआरएलसँग चाहिँ हाम्रो रिडाइरेक्ट युआरएललाई चाहिँ कन्क्याटिनेट गरेको छु। सो पेमेन्ट माई अर्डर्स पेमेन्ट भेरिफाई भनेर चाहिँ मैले यो राउट डिफाइन गरेको छु हाम्रो web.php मा। र दुईटैको लागि चाहिँ एउटै युआरएल हुन्छ, सक्सेस र फेलियर युआरएलको लागि। र यसमा चाहिँ मैले एउटा कार्ड काउन्ट भनेर डिफाइन गरेको छु जसले चाहिँ कार्डको टोटल आइटमहरू कतिवटा छ त्यसलाई चाहिँ काउन्ट गर्छ। र कार्ड आइटम भनेको चाहिँ त्यो सेसन आइडी, त्यो स्पेसिफिक सेसन आइडीको आइटम्सहरू सबैलाई क्वेरी गर्छ। र यसमा चाहिँ मैले अब टोटललाई चाहिँ लुप लगाएर टोटल कति हुन्छ हाम्रो त्यो कार्डको लागि टोटल एमाउन्ट कति छ त्यो चाहिँ अब लुप लगाएर मैले यसमा स्टोर गरेको छु। र यदि युजर चाहिँ अथेन्टिकेटेड छ भने हामीले अर्डर्सको भ्यालु पनि लिन्छौँ, र यदि अथेन्टिकेटेड छैन भने अर्डर्सको भ्यालु नल हुन्छ। र यो सबै भ्यालुहरूलाई चाहिँ मैले कार्डको ब्लेड फाइलमा चाहिँ सेन्ड गरेको छु। र त्यसपछि हाम्रो आउँछ मेन पार्ट। यदि सक्सेस अब यो रिडाइरेक्ट युआरएल माई अर्डर्स पेमेन्ट भेरिफाईमा हिट गरिसकेपछि हामी चाहिँ यो पेमेन्ट भेरिफाई भन्ने कन्ट्रोलरमा आउँछौँ। त्यसमा चाहिँ अब रिक्वेस्ट अब्जेक्ट पनि रिसिभ हुन्छ। र यसमा मैले फेरि टोटल क्वान्टिटीको भ्यालु चाहिँ 0 इनिसियलाइज गरेर त्यसपछि यसमा मैले मर्चेन्ट कोड पनि डिफाइन गरेको छु र भेरिफिकेसन युआरएल पनि डिफाइन गरेको छु। फेरि सेसन आइडीलाई चाहिँ स्टोर गरेर त्यसपछि कार्ड आइटम्स र कार्ड काउन्टको भ्यालुलाई पनि फेरि मैले एक्सेस गरेको छु। जसरी कार्डको भ्यालु कार्डमा भएको टोटल भ्यालुहरू सेसन आइडीबाट चाहिँ क्वेरी गरेर यसलाई चाहिँ मैले फेरि स्टोर गरिरहेको छु। र यो लुपमा चाहिँ अब फेरि टोटल एमाउन्ट जुन चाहिँ हाम्रो डेटाबेसबाट आइरहेको छ यो चाहिँ हामीले क्वेरी प्यारामिटर रिक्वेस्ट प्यारामिटरबाट नलिएर हाम्रो डेटाबेसबाट क्वेरी गरेको भ्यालुलाई चाहिँ हामीले फेरि ई सेवा सर्भरको रिक्वेस्टमा पठाउनेछौँ। ई सेवा सर्भरमा पठाउँदाखेरि चाहिँ यो प्यारामिटरहरू फेरि यो भ्यालुहरू चाहिँ पठाउनेछौँ। र यदि रिक्वेस्टको भ्यालु क्वेरीमा सक्सेस भ्यालु आउँछ भने हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भएको छ। र यसमा अब हामीले दोस्रो स्टेपलाई फेरि प्रोसेस गर्नुपर्ने हुन्छ। र यसमा रेफ आइडीलाई चाहिँ एक्सेस गरेर स्टोर गरेर मैले एउटा डेटा भन्ने एरे डिफाइन गरेको छु। र यसमा चाहिँ हाम्रो एमाउन्ट भनेको जुन टोटल एमाउन्ट भयो जुन चाहिँ हामीले यहाँबाट क्वेरी गरेर एक्सेस गरिरहेको छौँ, क्वेरी गरेर स्टोर गरेको छौँ। आरआइडी भनेको हाम्रो रेफरेन्स आइडी भयो, पीआइडी भनेको हाम्रो सेसन आइडी जुन चाहिँ प्रोडक्ट आइडी हुन्छ, एससीडी भनेको हाम्रो मर्चेन्ट कोड। र यो कोडको सेक्सनलाई चाहिँ त्यो ई सेवा सर्भरलाई रिक्वेस्ट गरिरहेको छ र जुन चाहिँ भेरिफिकेसन युआरएल यो युआरएलमा पठाउँछ र यो डेटा पठाउने छ र पोस्ट रिक्वेस्टमा पठाउँछ र रेस्पोन्स रिसिभ हुन्छ त्यो रिक्वेस्टमा त्यो एड्रेसमा रिक्वेस्ट पठाइसकेपछि हामीले एउटा रेस्पोन्स रिसिभ गर्छौँ। र यदि त्यो रेस्पोन्समा चाहिँ सक्सेस भ्यालु छ भने हामीले एउटा नयाँ अर्डर क्रिएट गर्छौँ जुन चाहिँ मैले अर्डर टेबल डिफाइन गरेको छु। सो अर्डर क्रिएट गर्दाखेरि चाहिँ हामीले त्यो युजरको सेसन आइडी, त्यो युजर आइडी, त्यसको नम्बर अफ प्रोडक्ट्सहरू कतिवटा छन्, त्यो टोटल क्वान्टिटी, सब टोटल एमाउन्ट, टोटल एमाउन्ट,
पेमेन्ट अप्सन हाम्रो ई सेवा भयो र रेफरेन्स आइडी भनेको हाम्रो त्यो रेफ आइडी भयो र त्यो सबै भ्यालुलाई चाहिँ मैले एउटा नयाँ डेटाबेसको टेबलमा स्टोर गरेको छु र त्यसपछि फेरि रिक्वेस्टको सेसनलाई चाहिँ त्यो सेसनलाई चाहिँ रिजेनेरेट गरेको छु किनकि नेक्स्ट टाइम फेरि युजरले यदि नयाँ ट्रान्जेक्सन गर्छ भने उसको चाहिँ मल्टिपल उसले चाहिँ ई सेवाको पेजमा चाहिँ एरर नआओस् भनेर चाहिँ यो रिक्वेस्टको सेसनलाई चाहिँ हामीले रिजेनेरेट गर्दैछौँ र युजरलाई चाहिँ अब माई अर्डर्स भन्ने पेजमा रिडाइरेक्ट गरेर उसलाई चाहिँ अर्डर चाहिँ प्लेस सक्सेसफुली कम्प्लिट भयो भनेर नोटिफाई गर्छौँ र यदि त्यो रेस्पोन्समा सक्सेस भ्यालु छैन भने चाहिँ हाम्रो ट्रान्जेक्सन फेल हुन्छ र त्यो केसमा हामीले युजरलाई योर अर्डर हेज फेल्ड भनेर चाहिँ नोटिफाई गर्छौँ र फेरि यो एल्स भनेको चाहिँ हाम्रो सबभन्दा माथिको इफ कन्डिसनको एल्स हो जसमा यदि रिक्वेस्टको क्वेरीको भ्यालु एसयु छैन भने पनि हाम्रो ट्रान्जेक्सन फेल हुन्छ र त्यो केसमा पनि हामीले फेरि रिक्वेस्टको सेसनलाई रिजेनेरेट गरेर हामीले युजरलाई नोटिफाई गर्छौँ कि त्यो अर्डर फेल भएको छ एन्ड त्यो अर्डर फेल भएको छ र फेरि ट्राई गरौँ भनेर चाहिँ नोटिफाई गर्छौँ र यसरी हाम्रो एउटा कम्प्लिट ई सेवाको ट्रान्जेक्सन प्रोसेस चाहिँ यसरी हाम्रो कम्प्लिट हुन्छ र म आशा गर्छु कि तपाईहरुले यो ट्रान्जेक्सन फ्लोलाई चाहिँ कसरी भइरहेको छ भन्ने कुरा बुझ्नु भइरहेको छ र यदि तपाईलाई यो भिडियो चाहिँ राम्रो लाग्यो इन्फर्मेटिभ लाग्यो भने चाहिँ सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला र मैले अरु पनि पेमेन्ट गेटवे जस्तै खल्तीहरुको चाहिँ अब फ्युचरमा ट्युटोरियल हाल्ने छु र त्यसको लागि चाहिँ अपडेटेड रहनु होला र सब्स्क्राइब गर्नु होला र भिडियो हेर्दिनु हुनको लागि चाहिँ धेरै धेरै धन्यवाद।